हार्दिक निमन्त्रणा। विक्रम सम्वत 2072 सालमा देशको लागि केही त गरौं भन्ने मूल नाराको साथ स्थापना भएको नेपाली साझा मञ्च साउदीको 6 वार्षिक उत्सव तेस्रो अधिवेशन तथा विविध सांस्कृतिक कार्यक्रम यही अप्रेल 22 शनिबारको दिन दमाम सहरको रोज गार्डन होटलमा हुन गइरहेको हुँदा उक्त दिन यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौ। समय बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म। आयोजक राष्ट्रिय समन्वय समिति साउदी अरेबिया परिवार। नमस्ते, हामी अहिले दमामको रोज गार्डन होटलमा छौँ। हामी नेपाली साझामा देशको लागि केही त गरौँ संस्थाको 6 वार्षिक तथा तेस्रो अधिवेशन यही अप्रेल 22 रोज गार्डन होटलमा गर्ने भएको छ। सबैजना साथीहरू त्यो दिन कुनै पनि कार्यक्रम नजुटाइदिनु होला अप्रेल 22, र म यही भिडियो मार्फत तपाईँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।